प्रमुख अतिथिको आसन गरिदिन अनुरोध गर्दछु। कटल ताली बजाएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्रीज्यूले अध्यक्षज्यूलाई र म यो प्रतिष्ठानका अहिले हामीले तीनवटा क्लस्टरबाट विकसित देश बनाउने र सिङ्गै नेपालका नेपाली जनतालाई सुखी बनाउने जुन अपेक्षाहरू थिए, आकाङ्क्षाहरू थिए, सपनाहरू थिए भन्दा ती हामी एउटा दुःखद घडीबाट आज यस्तो अवस्थामा आइपुगेका छौँ। जानै मानेन सायद हामी सबैले कल्पना नगरेको विषय, हामी कसैले नसोचेको विषय हामीले बेहोर्नु परिरहँदाखेरि हामी अझै पनि पीडामा छौँ। तर हामीले के सोचेका छौँ भने अब त्यो पीडालाई हामीले कसरी सम्बोधन गरेर अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी छलफल गरिसकेर आज हामी यो रविन्द्र अधिकारी स्मृति प्रतिष्ठान निर्माण गर्दै अगाडि बढ्नुपर्छ भन्दै आज यो घोषणा कार्यक्रममा उपस्थित भएका छौँ। यसलाई पुष्प अर्पण गरेर सम्मान व्यक्त गरिदिन अनुरोध गर्छु। हामी सबैको तर्फबाट उहाँलाई हामीले पुष्प अर्पण गरिरहेका छौँ, त्यो अनुभूति गरिदिनका लागि म अनुरोध गर्दछु। यस क्षेत्रमा रहनुभएका सबै केन्द्रीय कमिटीका सदस्यज्यूहरूलाई हामीले आसन ग्रहणका निम्ति आमन्त्रण गरिसकेका छौँ। भर्खरै पोखरा महानगरपालिकाका मेयर तथा केन्द्रीय सदस्य मानबहादुरज्यूको उपस्थिति छ, उहाँलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यसरी नै पोखरा महानगरपालिका उपप्रमुख मन्जु देवी गुरुङज्यूको उपस्थिति छ, उहाँलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यसरी नै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाज्यू, खेलकुद मन्त्रालयका सचिव जो रविन्द्र सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगमन भएको छ, म विशिष्ट समारोहमा प्रमुख अतिथिको आदान प्रदान ग्रहण गरिदिन हुन हामी सबैका प्रिय नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कटल ताली बजाएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै जो रविन्द्र अधिकारी विद्यार्थी आन्दोलनबाटै आउनुभएको हो, वर्तमान अध्यक्ष अरिन मगर, उहाँलाई पनि म मञ्चमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। र अब ढिलो नगरिकन आजको हाम्रो सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू शुभचिन्तकहरू इष्टमित्रहरू यहाँहरू सबैलाई मिडियाका साथीहरू यहाँहरू सबैलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्न अनुरोध गर्दै म धनराज आचार्य रविन्द्र अधिकारी स्मृति प्रतिष्ठानको महासचिव यहाँहरू सबैलाई हार्दिक अभिवादन सम्मान व्यक्त गर्दै आजको औपचारिक शर्माज्यूलाई म पुष्प अर्पण गरेर सम्मान व्यक्त गरिदिन अनुरोध गर्छु। हामी सबैको तर्फबाट उहाँलाई हामीले पुष्प अर्पण गरिरहेका छौँ, त्यो अनुभूति गरिदिनका लागि म अनुरोध गर्दछु। हामी सबैले उहाँलाई पुष्प अर्पण गर्ने सम्मान गर्ने समय मिलाउन सकेनौँ, त्यसप्रति म क्षमा चाहन्छु। र अब देशका मुख्यमन्त्रीज्यू लगायत सङ्घीय मन्त्रीगणहरू, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटीका नेतागणहरू, केन्द्रीय कमिटीका नेतागणहरू, प्रदेशका मन्त्रीज्यूहरू, सङ्घीय संसदका माननीय सांसदहरू, प्रदेशका माननीय सांसदहरू, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरू, त्यसै गरी यस पोखरा महानगरपालिकाका मेयर उपमेयर ज्यूहरू,
नेपाल सरकारका विभिन्न निकायबाट यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, जनताद्वारा निर्वाचित स्थानीय सरकार, प्रदेश सरकारका सम्पूर्ण जनप्रतिनिधिहरू, हाम्रो यस कार्यक्रमलाई हाम्रो निमन्त्रणा अनुरूप सामाजिक सङ्घ संस्थाबाट यस कार्यक्रममा उपस्थित प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गर्न यहाँ उपस्थित हुनुभएका नागरिक समाजका प्रतिनिधिज्यूहरू, विद्यार्थी, पत्रकार मित्रहरू, नेपाल सरकारका सेना, पुलिस, सशस्त्रबाट यहाँ प्रतिनिधित्व गर्नुहुने विशिष्ट व्यक्तित्वहरू, हाम्रो यस प्रतिष्ठानमा हामीलाई सल्लाह सुझाव व्यक्त गर्नका लागि, सधैँभरि हामीलाई मार्गनिर्देशन गर्नका लागि हामीले अनुरोध गरेको मोजिम सल्लाहकारमा हामीले मनोनित गर्नुभएका सल्लाहकारज्यूहरू, प्रतिष्ठानको कार्य समितिका लागि काम गर्न तयार हुने सम्पूर्ण मित्रहरू र हाम्रो प्रतिष्ठानलाई माया गर्नुहुने रविन्द्र अधिकारीको अभावलाई महसुस गर्नुहुने सम्पूर्ण आदरणीय यस कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तित्वहरू, आमा दिदी, बहिनी, बा आमा सबैप्रति म प्रतिष्ठान तदर्थ समितिको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामी एउटा दुःखद घडीबाट आज यस्तो अवस्थामा आइपुगेका छौँ। सायद हामी सबैले कल्पना नगरेको विषय, हामी कसैले नसोचेको विषय हामीले बेहोर्नु परिरहँदाखेरि हामी अझै पनि पीडामा छौँ। तर हामीले के सोचेका छौँ भने अब त्यो पीडालाई हामीले कसरी सम्बोधन गर्न अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी छलफल गरिसकेर आज हामी यो रविन्द्र अधिकारी स्मृति प्रतिष्ठान निर्माण गर्दै अगाडि बढ्नुपर्छ भन्दै आज यो घोषणा कार्यक्रममा उपस्थित भएका छौँ। यसका सङ्कल्पका साथ अगाडि बढाउने एक अभियन्ता रविन्द्र अधिकारी, उहाँको अभियान पुरा गर्ने जिम्मेवारी सरकार, दल, सामाजिक अभियन्ता र परिवारले लिनुपर्छ भन्ने सवाललाई मध्यनजर गरी यो प्रतिष्ठान आफ्नो कार्यक्रम अगाडि सार्दै अगाडि बढ्नेछ भन्ने विश्वास पनि म यहाँ राख्न चाहन्छु। खास गरी आज हामीले समृद्ध नेपाल र सुखी नेपालीको जुन एउटा राष्ट्रिय सङ्कल्प गरेका छौँ, जुन राष्ट्रिय सोच हामीले बनाएका छौँ, प्रधानमन्त्रीज्यूको एउटा उद्घोष हो यो र त्यो उद्घोषलाई पुरा गर्ने सबै जिम्मेवारी हामी समस्त नागरिकको हो भन्ने मलाई लाग्छ। यसै सन्दर्भमा खास गरी युवाहरूलाई हामीले राम्रोसँग परिचालन गर्न सकेनौँ भने हामीले पुगेको राष्ट्रिय सङ्कल्पलाई पुरा गर्न हामी असक्षम हुन सक्ने सम्भावना पनि रहन सक्छ। त्यस कारण यस प्रतिष्ठानले युवाहरूलाई केन्द्रित गरी उद्यमशीलताको माध्यमबाट राष्ट्रप्रति जिम्मेवार बनाउन ज्ञान, सिप र क्षमता आवश्यक छ भन्ने हामीले ठान्यौँ। त्यस कारण यही सवाललाई प्रमुख महत्त्व दिँदै उद्यमशीलता र विकास भन्ने कुरालाई यो संस्थाले आफ्नो प्रमुख कार्यभार बनाउनेछ र त्यसका आधारमा अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ। तेस्रो कुरा, यस संस्थाले अनुसन्धानलाई मुख्य भूमिका बनाउनेछ किनकि हामीसँग सत्य तथ्यको आधार भनेको हामीसँग भएका सूचना, प्रविधि र तथ्याङ्कहरू नै हुन् जसले समृद्ध नेपाल निर्माणको अभियानमा त्यस्ता तथ्य र सूचनाले हामीलाई सहयोग गर्न सक्छ। यस कारण हामीले अनुसन्धान यस संस्थाको मुख्य कार्यभार हो भन्ने ठानेका छौँ र त्यसको माध्यमबाट हामीले नेपाल सरकारको केन्द्रीय तहदेखि स्थानीय तहसम्म सहयोगको भूमिका निर्वाह गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। र अन्त्यमा म यस संस्थाको घोषणा कार्यक्रममा विदेश तथा देशका विभिन्न क्षेत्रबाट हामीलाई दिनुभएको शुभेच्छा, शुभकामनाप्रति हार्दिक आभार व्यक्त गर्दै पुनः हाम्रो प्रमुख अतिथि
जसले आज हामीलाई समय दिनुभएको छ, यहाँ उपस्थित भएको छ, हुनुभएको छ, यसमा म यस संस्कार म आफै पनि अत्यन्त गौरवान्वित हुँदै समस्त प्रमुख अतिथि अतिथि लगायत सम्पूर्ण जनसमुदायमा हार्दिक स्वागत आभार व्यक्त गर्दै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद। नेपाल कङ्ग्रेस पार्टीका तर्फबाट र साथीभाइ अनन्य मित्रहरूको तर्फबाट भनेर तिनवटा क्लस्टरबाट यहाँ मनोनयन गरिएको छ। मूलत हामीले कास्की जिल्ला र गण्डकी प्रदेशबाट धेरै साथीहरू यसमा रहनु भएको छ। म अब यहाँ रहनु भएको छ। म बडो प्रसन्न चित्तले बोल्ने गर्थे र खुसी मनले बोल्ने गर्थे र आज परिस्थिति त्यस्तो रहेन। यस अवसरमा म हाम्रा अत्यन्तै आदरणीय मित्र मेरो मन्त्री परिषदका सदस्य अत्यन्त सहयोगी सहयोगै भाइ जस्तो व्यक्तित्व उहाँप्रति एउटा अत्यन्तै अप्रिय र तितो यथार्थलाई स्वीकार्दै श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज हामीले उहाँको स्मृति तलाई ताजै राख्नु, उहाँका राष्ट्रलाई समृद्ध बनाउने, देशलाई आधुनिक